आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको श्रृंखलामा सँगै छु म खेमराज रेग्मी। यो प्रस्तुतिमा विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्छौँ देशको राजनीतिक घटनाक्रम महामारी लगायत हरेक विषयवस्तु यो प्रस्तुतिमा हामीले उठान गर्ने गर्छौँ। पछिल्लो समय राजनीतिक अस्थिरताले देश अब कतातर्फ जाने हो भन्ने एउटा आशंका, अर्कोतर्फ 70 वर्षसम्मको उपलब्धि कतै जोखिममा पर्ने हो कि भन्ने खालका शंकाहरू जन्मिरहेका छन्। अर्कोतर्फ प्रदेशमा देखिएका एक आपसको राजनीतिक खितातानीले कतै प्रदेश नै धरापमा पर्ने हो कि भन्ने आशंका छ। यो बीचमा हामी प्रदेशको महत्त्वपूर्ण जिम्मेवारी सम्हालिसक्नुभएका नेकपा एमालेका नेता र सँगै लुम्बिनी प्रदेशका पूर्व उद्योग पर्यटन तथा वातावरण मन्त्री लीला गिरीसँग आज हामी प्रदेशको अवस्थाको सन्दर्भमा किन यस्तो परिस्थिति सिर्जना भयो, यही क्रियाकलापले कतै अब यो उपलब्धि पनि गुम्ने हो कि यावत सन्दर्भमा उहाँसँग हामी घनीभूत रूपमा छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, उहाँलाई म स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब यहाँले लुम्बिनी प्रदेशमा रहेर लामो समयसम्म एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभयो, खास गरी हामीले बुझ्दाखेरि अब जुन परिस्थितिमा तपाईँले कार्य सम्पादन गर्नुभयो, जुन तरिकाले जुन वातावरण अहिले यहाँ मौलाइरहेको छ, यो परिस्थितिले अब प्रदेशको भविष्य के हो भनेर आशंका जन्मन थाल्यो। म आज विशेष गरी यही विषयबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। वास्तवमा यहाँले भनेको कुरा र आम जनतालाई परेको शङ्का र देखिएको वातावरणले सबैका मनमा प्रश्नहरू उब्जिएका छन्। वास्तवमा हामी धेरै लामो समयदेखि सङ्घर्ष गरेर अहिलेको परिपाटी अर्थात् सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गरेका हौँ। सरकार जनताको पहुँचमा रहोस्, नजिकमा रहोस्, सरकारको पहुँचमा जनताहरू रहन् सबै विकास निर्माणदेखि सामाजिक सअस्तित्व, सामाजिक विकास र सबै खालका समस्याहरू जनताले समाधान गर्न सरकार नजिकमा रहोस् भन्ने उद्देश्यका साथ हामीले यो व्यवस्था अँगालेका हौँ। हामी कहाँ विगत लामो समयदेखि राजनीतिक हिसाबले अस्थिरताको जुन एउटा वातावरण बन्यो त्यो कुराले पनि अलिकता हामीलाई कता कता त्यो आशंकाको अस्थिरताको र फेरि मुलुकमा अस्थिरता सिर्जना भएर हाम्रो गन्तव्य बिथोलिनी हो कि अलिकता त्यो विस्तरिनी हो कि भन्ने हिसाबले मान्छेका मनमा जनताका मनमा यी आशंकाहरू पैदा भइरहेको सन्दर्भमा यहाँसित यो वार्ता गर्ने र आम नागरिकहरूका बिचमा आफ्ना भनाइहरू राख्ने यो सन्दर्भ मैले पाएको छु, यसका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। जहाँसम्म अहिले प्रदेशमा देखिएका गतिविधिहरू छन् म यहाँलाई ढुक्क पार्न चाहन्छु। हामी लामो सङ्घर्षपछि एउटा संविधान निर्माण गरेर यो मुलुकलाई कानुनी हिसाबले सञ्चालन गर्ने गरी त्यो परिपाटीमा अगाडि बढेका छौँ। जे हुन्छ आगामी दिनमा कानुन बमोजिम हुन्छ, कानुनभन्दा बाहिरबाट कानुनभन्दा अरू हिसाबले यो मुलुकलाई सञ्चालन गर्ने, प्रदेशलाई सञ्चालन गर्ने त्यस्तो परिपाटी सिर्जना हुनु हुँदैन र त्यो हिसाबले प्रदेश जाँदैन र प्रदेशले एउटा निष्कर्ष साथ अगाडि बढ्ने परिवेश हामीले सिर्जना गर्नुपर्छ, मलाई त्यस्तो लाग्छ। ठिक छ, तपाईँको प्रसङ्ग जानुपर्छ, गर्नुपर्छ, त्यो तपाईँहरूले भन्नुभएको छ, स्वाभाविक कुरा हो। तर अब यहाँ जुन ढङ्गबाट पछिल्लो समय सरकारमा रहनुभयो, सरकारको जिम्मेवारी मुख्यमन्त्रीजीले सम्हाल्नु भएको छ, तर स्वयं आफू अल्पमतमा हुनुभयो, अल्पमतमा भएको व्यक्तिले यसरी बस्न मिल्दैन भनेर प्रतिपक्षले तपाईँहरूले प्रस्तुत गरेको बजेटलाई पास गर्न दिएका छैनन्, यो परिस्थितिले अब के हुन्छ ठ्याक्कै भनिदिनुहोस्।
मैले यहाँले कसरी यो प्रश्न उठाइरहनु भएको छ मलाई थाहा छैन। हामीले पास गर्ने एजेन्डाको रूपमा बजेटलाई अझै प्रस्तुत गरेका छैनौँ। 27 गतिको समय त्यो बजेट पेश गर्ने गरी हामीले रुटिन राखेका छौँ। जहाँसम्म अल्पमत र बहुमतको कुरा हो, त्यो प्रदेश सभाबाट निर्क्योल हुने विषय हो। बाहिरी हल्ला अथवा चाहिँ प्रचारका हिसाबले अल्पमत भयो या बहुमत भयो भन्ने निष्कर्ष निकाल्नु त्यो वास्तवमा जल्दबाजी हुनेछ, हतारमा हुनेछ भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। 27 गतेदेखि हाम्रो नियमित बजेट सेसन अगाडि बढ्छ र बजेट यसै महिनामा असारभित्रै पास हुन्छ र हामी अगाडि बढ्छौँ। त्यस कुरामा म यहाँ मार्फत सबैलाई ढुक्क हुन आह्वान गर्न चाहन्छु। होइन मान्यज्यू, एउटा कुरा, तपाईँ शालीन व्यक्तित्व मैले बुझ्दाखेरि भोलि तपाईँ राजनीति गर्नका निम्ति अथवा चुनावी मैदानमा जानका निम्ति जनताको बिचमा जानै पर्छ। यही क्षेत्रका बासिन्दाले तपाईँलाई हिजो छ्याप छ्याप भोट हालेर चाहिँ जिताएकै हुन्, त्यो सम्झाउनुपर्छ। मैले खास कुरा के बुझ्न खोजेको भने, आज जब प्रतिपक्षले आलोचना गरिसकेपछि, प्रतिपक्षले परीक्षण गर भनेर भनिसकेपछि, मुख्यमन्त्रीज्यूले विश्वासको मत लिएर देखाइदिने के फरक पर्छ खास गरेर यो भनिदिनुहोस् त। वास्तवमा विश्वासको मतको कुरा के हुन्छ भने त्यसको पनि एउटा सिस्टम हुन्छ। विश्वासको यो 168 को धारा 1 अनुसार बनेको सरकार हो। यो बिचमा प्रदेश सभाभित्र केही गतिविधि देखिएको सन्दर्भमा यी विषयहरू उठेका छन्। 168 को धारा उपधारा 1 बने बमोजिम बनेको सरकारमा समाजवादी जनता दलको समेत यसमा सहभागिता छ र उहाँहरूको समेत समर्थन छ। हामीले यसै वर्षको नीति कार्यक्रम बहुमतका साथ प्रदेश सभामा पास गरेका छौँ। त्यो अवस्था हाम्रो यथावत छ र यो अल्पमत भयो भनेर भनिरहने विषय कहाँबाट उठ्यो मैले यसको बारेमा चाहिँ धेरै जान्दिनँ। स्वयं मुख्यमन्त्रीले यो विषयमा प्रदेश सभामा डिटेलमा आफ्ना भनाइहरू राख्नु भएको छ र त्यो उहाँको भनाइप्रति कसैको पनि प्रतिप्रश्न रहेन। तसर्थ कसरी प्रतिपक्षले यो अल्पमतमा छ अथवा विश्वासको मत लिइरहनु पर्छ भनेर भन्ने सन्दर्भ हो मैले बुझ्न सकेको छैन। जहाँसम्म समाजवादी जनता दलको कुरा हो, त्यो प्रदेश सभा सचिवालयले त्यसमा विभाजित भएका व्यक्तिहरूको बारेमा जसरी कारवाहीको प्रक्रिया अगाडि बढाएको थियो, सर्वोच्च अदालतले उनीहरूको कारवाही रोक्का गरेको जुन सन्दर्भ छ, त्यो हिसाबले पनि यो प्रदेश सभामा लुम्बिनी प्रदेश सरकार बहुमतमा छ, बहुमत प्राप्त छ, त्यो हिसाबले ऊ क्रियाशील छ भन्ने कुरा प्रष्ट छ। त्यसमा हामीले दुविधा राख्नुपर्ने हामी होइन। त्यसो भए म तपाईँसँग खास यहाँ जोड्न खोजेँ, त्यसो भए भर्खरै मात्र जनता समाजवादी पार्टीकी लुम्बिनी प्रदेश सरकारलाई समर्थन नगरेको भन्ने लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास राज्य मन्त्री सुमन शर्मा रायमाझीले जब राजीनामा दिइसकेपछि अब सरकार अल्पमतमा परेन, ठ्याक्कै भनिदिनुहोस् न, किन दायाँ बायाँ कुरा गर्नु पर्यो खास? मैले यहाँलाई प्रति प्रश्न गर्न चाहन्छु, सुमन रायमाझीले राजीनामा कहाँ दिनुभयो? मिडियामा दिनुभयो? उहाँले मुख्यमन्त्रीलाई राजीनामा दिनु पर्दैन, मुख्यमन्त्रीले त्यसको स्वीकार गर्नु पर्दैन, त्यो त मलाई जानकारी छैन। स्वयं मुख्यमन्त्रीलाई पनि जानकारी छैन। प्रदेश सरकारको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा त्यो निवेदन दर्ता भएको मलाई जानकारी छैन। कसरी उहाँको राजीनामा आयो? यो त एक खालको सस्तो लोकप्रियता आर्जन गर्नका लागि गरिएको प्रचार हो। अहिलेसम्म म तपाईँसित यो संवादमा रहिरहँदाखेरि वास्तविकता यो हो, यो वास्तविकतामा प्रदेश सरकार अडिएको छ र यो हिसाबले अगाडि बढेको छ। भनेपछि तपाईँको मन्त्रीजीले राजीनामा दिनुभएको छैन, उहाँ चाहिँ मन्त्री नै हुनुहुन्छ, राज्य मन्त्री नै हुनुहुन्छ भने तपाईँ तर्क, उहाँले गरेका चाहिँ प्रेस मिट, उहाँले भनेका कुरा, सार्वजनिक कुरा, ती सबै फगत हुन् भन्ने तर्क होइन? मैले मन्त्रीले राजीनामा दिनुपर्ने ठाउँ कहाँ हो मैले प्रति प्रश्न भनेर यहाँलाई जुन सोधेँ, उहाँले राजीनामा दिनुपर्ने मुख्यमन्त्रीलाई हो कि होइन? अहिलेसम्म उहाँको राजीनामा मुख्यमन्त्री कहाँ आएको छैन र उहाँले स्वीकृति गरिसक्नु भएको पनि छैन। स्वाभाविक हिसाबले संसदीय व्यवस्थामा राजीनामा दिएपछि उहाँ पदमुक्त भएको मानिन्छ, तर त्यो राजीनामा दिने ठाउँ त मुख्यमन्त्रीसँग होला नि, त्यो त अहिलेसम्म आएको छैन।
बाहिर उहाँले कहाँ बडो बडो गजबको कुरा गर्नुभयो के मान्यजी मैले खास तपाईसँग के कुरा गर्न चाहन्छु भने जब मुख्यमन्त्री ज्यूले राजीनाम दिइसकेपछि त्यसको साँझ उहाँ पुनः मुख्यमन्त्री नियुक्ति हुनुभएको छ नि खास उहाँले शपथ खानुपर्ने उहाँले गर्नुपर्ने काम चाहिँ प्रदेश प्रमुखको चाहिँ कार्यालयमा होइन मुख्यमन्त्रीको कार्यालयमा प्रदेश शपथ खानुपर्ने थियो त त्यसो भए हामी यदि सिस्टमले चल्ने भने सिस्टम र मर्यादालाई हामीले वास्तवमा पालना गर्ने भने पालना गरेका छौँ तपाईँले वैशाख 19 गतेको कुरा गर्नुभयो प्रदेश सरकार 168 को धारा 2 बमोजिम बनेको प्रदेश सरकार जसलाई नेकपा माओवादीको समर्थन थियो उनीहरूको समर्थन फिर्ता भएपछि उनीहरू सरकारबाट अलग भएपछि उसले आफ्नो बहुमत सिङ्गल मेजोरिटी भएको आधारमा प्रदेश सरकारमा 168 को धारा 1 बमोजिम सरकार गठन गर्नका लागि मुख्यमन्त्रीले दाबी पेश गर्नुभयो प्रदेश प्रमुखको समक्ष उहाँले त्यो दाबी पेश गरिरहँदाखेरि उहाँ बहुमतमा हुनुहुन्थ्यो स्पष्ट बहुमतमा हुनुहुन्थ्यो प्रदेश प्रमुखले त्यसको कानुनी हिसाबले उहाँलाई नियुक्त गर्नुभयो प्रदेश प्रमुखले प्रदेशको मुख्यमन्त्रीमा 168 को धारा 1 बमोजिम माननीय शङ्कर पोखरेललाई प्रदेशको मुख्यमन्त्रीमा नियुक्त गर्नुभयो मैले तपाईँलाई फेरि प्रतिप्रश्न गर्न चाहन्छु कानुन बमोजिम मुख्यमन्त्रीले नियुक्ति पाइसकेपछि उहाँले शपथ ग्रहण गर्ने जुन सन्दर्भ हो त्यो सन्दर्भमा प्रदेश प्रमुखको कम्पाउन्ड बाहिर तपाईँले जुन अवस्था देख्नुभयो तपाईँ स्वयं पत्रकार स्थापित पत्रकार हो तपाईँहरू सबैलाई थाहा छ त्यो जुन ठाउँमा एक खालको विगतको शैली छापामार शैलीमा प्रदेश प्रमुखको कार्यालय घेर्ने र त्यहाँ अशान्त वातावरण सिर्जना गर्ने जुन परिवेश देखियो त्यो परिवेशमा प्रशासनले प्रदेश प्रमुखलाई मुख्यमन्त्री कार्यालयमा सिफ्ट गरेर मुख्यमन्त्रीको र मन्त्रीहरूको शपथ ग्रहण गराएको कुरा सबैका अगाडि छर्लङ्ग छ यो कुनै लुकाएको विषय होइन जुन परिवेश त्यहाँ सिर्जना भयो त्यसलाई समेत जोडेर कुरा गर्दाखेरि विषयवस्तु अगाडि सार्दाखेरि राम्रो होला भन्ने सन्दर्भ म यहाँका बिचमा राख्न चाहन्छु होइन समझदारी र सहमति र सहकार्यमा कार्य गर्नुपर्छ भनेर तपाईँहरूले भाषण गर्नुहुन्छ कुरा गर्नुहुन्छ प्रसङ्ग जोड्नुहुन्छ तर यी सहमति र समझदारीमा गइदिएको भए त्यस्तो वितण्ड आउने थिएन नि त फेरि होइन समझदारी के का लागि गर्ने जब कानुन बमोजिम सरकार बनेको छ त्यो सरकारले शपथ ग्रहण गर्ने उचित वातावरण सिर्जना हुन नदिने घेरा हाल्ने र त्यहाँ चाहिँ छापामार शैलीमा अवरोध सिर्जना गर्ने जुन परिवेश सिर्जना भयो त्यसमा कसरी समझदारी हुन सक्छ त्यो समझदारीको कुरै भएन नि त्यसपछि प्रदेश सरकार 168 को धारा 1 बमोजिम बनेको सरकारलाई समाजवादी जनता पार्टीको समेत समर्थन र उहाँहरूको सहभागितामा यो सरकार चलेको छ र यसलाई अल्पमत भनेर कसरी भन्न सकिन्छ कसरी यो कुरा चाहिँ अगाडि आइरहेको छ मैले बुझ्दै मान्यज्यू तपाईँ जस्तो घेरा हाल्ने कुरा गरिराख्नु भएको छ नि सेना तपाईँसँग छ प्रहरी तपाईँसँग छ सशस्त्र तपाईँहरूसँग छ यस्तो घेरा सबै तपाईँसँग शक्ति र सामर्थ्य र देशको सम्पूर्ण परिचालन गर्ने जिम्मेवारी तपाईँहरूसँग हुँदाहुँदै कुन घेराले तपाईँलाई के असर गर्न सक्थ्यो खास गरी बिल्कुल बिल्कुल यहाँले ठिक भन्नुभयो सेना थियो प्रहरी थियो सशस्त्र प्रहरी थियो हामीले बल प्रयोग गर्न चाहेनौँ त्यो एउटा सामान्य सरकारको शपथ ग्रहण गर्ने र प्रक्रियालाई अगाडि बढाउने उत्सवमा त्यो एउटा प्रोग्राममा एकदम सुरक्षा फौज त्यहाँ उपस्थित गराएर मान्छेहरूलाई लाठीचार्ज गरेर कार्यक्रम अगाडि बढाउन चाहेनौँ र हामी त्यो ठाउँभन्दा अलग हिसाबले शपथ ग्रहण गर्ने कार्यक्रम राख्यौँ यो यहाँहरूलाई पनि थाहा छ सबैलाई थाहा छ अब एउटा कुरा मान्यज्यू तपाईँहरू जुन ढङ्गबाट अगाडि बढिराख्नु भएको छ वास्तवमा तपाईँहरूको पार्टीभित्रकै खिचलोले प्रमाणित गर्छ यद्यपि तपाईँहरू मिल्नुपर्छ मिल्नुहोस् सबैभन्दा राम्रो कुरा हो हामी यसमा चाहिँ कुनै विवाद कुनै यस विषयमा हामीले बढी जिज्ञासा राख्नुपर्ने जरुरी पनि छैन वास्तवमा यो के का लागि हामी यस्तो गरिरहेछौँ के आज नेपाली जनताहरू आम नागरिकहरू 70 वर्षको उपलब्धि अब गुम्दैछ यो परिस्थिति यो व्यवस्था नै ठिक छैन सबै खारेजी गर्नुपर्छ भन्ने स्थितिमा पुगिसके
यो तपाईहरुको क्रियाकलापले राजनीतिक पार्टीहरुको क्रियाकलापले यस्तो भएको हो भनेर स्वीकार गर्ने कि नगर्ने? वास्तवमा यहाँले उठाएको प्रश्न महत्त्वपूर्ण छ। हाम्रो मुलुकमा स्थिरता विरुद्धमा स्थिरता कायम हुन नदिने एउटा प्रवृत्ति छ। मैले त्यो चाहे 15 सालको चुनावपछि पनि नेपाली कांग्रेसले अत्यधिक बहुमतका साथ सरकार बनाएको थियो, त्यतिखेरको इतिहास हामी पढ्ने र अवलोकन गर्ने, त्यसलाई एक खालले निहाल्दाखेरि हामी के पाउँछौँ भने काङ्ग्रेसभित्रै ठुलो एउटा उतार चढाव आयो र जसका कारणले त्यो सरकारलाई विघटन गरेर पञ्चायती व्यवस्था लागू गर्ने एउटा परिवेश देखियो, हामीले भोग्यौँ 30 वर्षसम्म। त्यसपछि 46 सालको आन्दोलनपछि 48 सालमा भएको चुनावपछि नेपाली काङ्ग्रेसको बहुमतको सरकार बन्यो, त्यो पनि काङ्ग्रेसको आफ्नै कारणले त्यो सरकार विघटन भयो, मध्यावधि चुनाव भयो। मलाई लाग्छ 56 सालमा पनि काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, एकजना कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि सारेर चुनाव लडियो र चुनावमा बहुमत प्राप्त गर्यो र कृष्णप्रसादको नेतृत्वमा सरकार बन्यो। त्यो सरकार पनि पुरा 5 वर्ष काम गरेन, कृष्णप्रसादलाई हटाएर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बने र त्यसपछिको बहुमतको सरकार कसैको पनि बनेन। अस्थिरता अस्थिरता 9 महिना 1 वर्ष 18 महिनासम्म 20 महिनासम्म मात्रै सरकार टिक्ने परिवेश देखियो र अहिले पनि 2074 सालमा भएको निर्वाचनबाट जुन दुई तिहाईको नजिक रहेको वामपन्थीहरूको सरकार, दुईटा सशक्त पार्टी मिलेर अगाडि बढेको सरकार, त्यो सरकारलाई यो कम्युनिस्ट पार्टी भित्रैबाट किचलो, तपाईँले भने जस्तै यो एक खालको किचलो सिर्जना भएर अगाडि बढ्यो र यो अहिले अस्थिरता जस्तो देखिएको छ। हामी सबैलाई थाहा छ, तपाईँलाई पनि थाहा छ, तपाईँले मलाई सुन्नु भएको छ, मैले के भन्छु भन्ने जनताका बिचमा एउटा जिज्ञासा हुन सक्छ। यो हाम्रो मुलुकलाई अस्थिर बनाउन, हाम्रो मुलुकलाई स्थिरताबाट अलग हिसाबले हिँडाउन र स्थिर नभएपछि हाम्रो मुलुकको अस्थिरताबाट फाइदा उठाउन केही शक्तिहरू लागेका छन् र हाम्रा स्वार्थमा खेलेका छन्, हाम्रा प्रवृत्तिमा खेलेका छन् र त्यो सत्तामा भइरहनु पर्ने, सत्तामा हुन पाइएन भने त्यसको साझेदारी भइरहनु पर्ने पार्टीभित्रैबाट अथवा पार्टी बाहिरबाट, त्यो प्रवृत्ति एउटा देखिएको छ। यो हाम्रो मुलुकको लागि नितान्त दुर्भाग्यपूर्ण भन्नुपर्छ र यसैका बिचमा यो एउटा प्रवृत्ति जुन पन्पेको छ सत्तामा भइरहनु पर्ने र त्यो सत्तामा नभएदेखि यो मुलुकमा भइरहेका राम्रा कामहरू केही पनि नदेख्ने जुन एउटा हाम्रोमा चाहिँ नि देखिएको छ, यो संस्कार देखिएको छ, यो संस्कारबाट मुक्त हुनुपर्ने र यो मुलुकलाई स्थिरता दिनपर्ने जिम्मेवारीमा अहिले छौँ, त्यो समयमा हामी छौँ। त्यही अन्तर सङ्घर्षका बिचमा अहिले यो परिवेश चलेको र त्यसैका बारेमा यहाँलाई लागेका जिज्ञासा जस्तै जस्तै मान्यज्यू तपाईँ यहाँ बोलिरहँदाखेरि मैले जोड्न खोजेको कुरा के हो भने पार्टी र सरकार बिचको तालमेल हुन्छ, होइन? कुनै पनि सरकार चल्दाखेरि सरकारले नेतृत्व लिँदाखेरि पार्टीसँग सहमति समझदारी र सँगसँगै कसरी जाने भनेर तालमेल नगरी त कार्य गरिन्न होला। तर वास्तवमा यदि पार्टीसँग समन्वय गरेर सही ढङ्गबाट चलेको भए सायद यो स्थिति आउँथ्यो, तपाईँ ठ्याक्कै बोलिदिनुहोस्। किनकि वास्तवमा यताउति दायाँ बायाँ कुरा गर्नुपर्ने जरुरी ठान्दिनँ मैले खास गरी, भन्नुहोस्। होइन, दायाँ बायाँका कुरै भएन, तपाईँ आफै भन्नुहोस्। त्यत्रो बहुमतबाट प्राप्त गरेको प्रधानमन्त्री बनेको छ, त्यो प्रधानमन्त्रीलाई काम गर्ने सिलसिलामा उसले गरेका काम कसैले पनि बाहिर सार्वजनिक रूपमा बोल्दैन, त्यसको जिम्मेवारी लिँदैन र सडकबाट प्रधानमन्त्रीको राजीनामा माग्ने, प्रधानमन्त्रीको राजीनामा माग्ने एउटा सिस्टम छ। प्रधानमन्त्री को उम्मेदवारको रूपमा केपी ओलीलाई अगाडि सारेर जुन निर्वाचन लडियो, संसदीय दलबाट उहाँलाई सर्वसम्मति रूपमा संसदीय दलको नेताको रूपमा निर्वाचन गरेर प्रधानमन्त्रीको जिम्मेवारी उहाँलाई दिइसकेपछि, यदि उहाँलाई प्रधानमन्त्रीको जिम्मेवारीबाट हटाउनु पर्ने हो भने संसदीय दलको बैठक बस्ने र त्यही छलफल गर्न पर्ने आवश्यकता थियो कि थिएन? यो कुरा किन सडकबाट राजीनामा मागिन्छ? यो विषय किन चाहिँ अवैधानिक रूपमा चाहिँ राजीनामा मागिन्छ?
पार्टीले निर्णय गर्ने हो भने अब तपाईँ प्रधानमन्त्रीको उपयुक्त पात्र होइन, अब हामी संसदीय दलको बैठक बसेर त्यो बैठक मार्फत संसदीय दलको नेताको चुनाव गर्ने र तपाईँलाई रिप्लेस गर्ने, तपाईँलाई हटाउने निर्णय गर्छौँ भनेर किन सकिएन? त्यहीँबाट राजीनामा माग्ने, महाधिवेशनबाट निर्वाचित भएको पार्टी अध्यक्षलाई त्यहीँबाट चाहिँ हटाउनु खोज्ने, सडकबाट हटाउनु खोज्ने, जो जुन प्रवृत्ति छ, गलत प्रवृत्ति छ, असंवैधानिक हिसाबले, गैर कानुनी हिसाबले विधानलाई पर सारेर विधानभन्दा विपरीत हिसाबले चल्न खोजिएको प्रसङ्गको कारणले यो परिवेश सिर्जना भएको छ हो। यो परिवेशलाई हामी करेक्सन गर्नुपर्छ र कानुनी हिसाबले सबै पार्टीहरू, सरकारहरू संविधान अनुसार यो प्रतिनिधि सभा र सरकार गठन हुनुपर्छ, त्यो प्रक्रियाबाट अगाडि जानुपर्छ। होइन, मेरो गोरुको बारे टक्का भने जस्तै मैले भनेको सबै ठिक हो, अरूले भनेको ठिक होइन भन्ने तरिका जानु हुन्थेन नि त, अरूको कुरा पनि त सुन्ने बानी, राजनीति अस्थिरता आउँथेन। सरकारको जिम्मेवारी दिइसकेपछि भएका राम्रा कामहरूको जस र नराम्रा कामहरूको अब्जस त्यो व्यक्तिले लिनुपर्छ, त्यो कुरामा मेरो दुई मत छैन। मैले यहाँलाई भन्न चाहन्छु, मैले अघि नै सुरुमा प्रसङ्ग यहाँसित खोट्याएँ, हाम्रो मुलुकको खास समस्या भनेको अस्थिरता हो, यो मुलुकलाई अस्थिर बनाइरहनु हुँदैन। एकपाली जिम्मा दिइसकेपछि सरकारलाई 5 वर्षसम्म काम गर्न दिनुपर्छ, यदि कथम कदाचित त्यो काम गर्न दिइरहँदाखेरि मुलुक चाहिँ एकदम गलत बाटोतर्फ गइरहेको छ, मुलुकलाई नोक्सान भइरहेको छ, कानुन मिचिएको छ, संविधान मिचिएको छ भन्ने सन्दर्भ छन् भने वैधानिक हिसाबले सरकारको परिवर्तन आवश्यक छ। त्यो त्यतातर्फ किन गइएको छैन? मेरो कोरको बारे टक्का भन्ने त सन्दर्भै रहेन, यसमा कसले भनेको छ र? त्यस्तो कुरा रहेन। वास्तवमा सरकार गठन भएपछि उसले गरेका काम र उसका परिणामहरूले मुलुकलाई फाइदा गरेको छ कि छैन, मुलुक उन्नतितर्फ गएको छ कि छैन, मुलुकवासीहरूको पक्षमा काम भएको छ कि छैन, त्यसको समुचित समीक्षा गर्ने, 5 वर्षसम्म काम गर्न दिने, यदि 5 वर्षसम्म पुर्याउँदाखेरि मुलुकलाई नोक्सान हुन्छ भने विधिसङ्गत तरिकाले प्रधानमन्त्रीबाट हटाउने प्रक्रियामा हामी अगाडि बढ्नुपर्छ। यो प्रक्रियामा किन हिँड्दैनौँ, किन हामी सडकबाट राजीनामा माग्छौँ, जो विषयबाट उब्जेको समस्या हो। अब एउटा कुरा, अब 5 वर्ष नपुग्दासम्म छोड्दै नछोड्ने तपाईँहरूको नीति हो? होइन, 5 वर्षसम्म पुग्दाखेरि छोड्दै नछोड्ने भन्दा पनि विधिका हिसाबले छोड्नु पर्यो, त्यो सिस्टमले छोड्नु पर्यो, होइन? अब अहिले जुन मुद्दा मुलुकमा चलिरहेछ, मैले प्रसङ्गै कोट्याउन चाहन्छु, यो संसदीय व्यवस्था हो, दलीय व्यवस्था हो, एउटा दलबाट मान्छेले अर्को विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउने गरी आफ्नो दलको प्रधानमन्त्रीका विरुद्ध जाने प्रक्रियाले हामीले अगालेको यो व्यवस्था टिक्छ? हामी त्यो हिसाबले अगाडि बढ्न सक्छौँ? हामीले यो व्यवस्थालाई चाहिने दिगो बनाएर लान सक्छौँ? यो एउटा विडम्बनापूर्ण अवस्थामा हामी छौँ। त्यसैको बारेमा अदालतमा मुद्दा पनि छ, अदालतले एउटा निर्णय गर्ला, होइन? अनि 5 वर्षसम्म मैले छोड्दै छोड्दिनँ भन्ने कुरा त विधिका हिसाबले छोडाउनु पर्ने अवस्था हो भने त्यो तर्कमा आउनु पर्यो, त्यो विधिमा टेकिनु पर्यो र त्यो विधिबाट अगाडि बढ्नु पर्यो। तर एउटा कुरा मान्यज्यू, तपाईँ वास्तवमा पार्टीलाई राम्रोसँग बुझ्ने व्यक्ति पनि हो, मैले बुझ्दाखेरि खास गरी, तर जुन ढङ्गबाट चाहिँ पटक पटक यो संविधान संसद विघटन गर्ने काम भएको छ, यद्यपि संविधानमै नभएका क्रियाहरू गरिया छ कि, यसले देशमा झन् एउटा अस्थिर राजनीति देखिएको हामी आफैले अनुमान गर्न सक्छौँ। यो विषयमा अलिक गम्भीर हुनुपर्ने थिएन भन्ने मात्र तर्क हो। वास्तवमा के हो भने यो राजनीतिक मुद्दा, संविधान जसरी लेखिएको छ त्यसलाई व्याख्या गर्ने अधिकार संवैधानिक इजलासलाई छ, सर्वोच्च अदालतलाई छ, उसले निर्णय गर्छ र अगाडि बढ्छ, त्यस कुरामा हामी विवाद गरिरहन आवश्यक छ भन्ने मलाई लाग्दैन। मैले तपाईँसित तपाईँले अस्थिरता यसरी भयो भनेर भनेको सन्दर्भमा के स्वयं तपाईँलाई सोध्न चाहन्छु भने, सरकार परिवर्तन गर्ने र एउटा स्थिर सरकारलाई भत्काएर फेरि धेरै पार्टी मिलेर सरकार बनाउने, दलहरूलाई विभाजन गर्ने र उनीहरूले अर्को पार्टी अथवा
प्रमुख प्रतिपक्षी दल को नेतालाई सरकार को नेतृत्व गर्ने गरी आफ्नो सरकार का विरुद्ध क्रियाशील हुने परिपाटीले हामी कता जान्छौं? हामीले बनाएको संविधान सफल हुन्छ? हामी ट्र्याकमा हिँड्छौं कि हामी गलत दिशातर्फ जान्छौं? यो विश्लेषण गर्न पर्ने बौद्धिक क्षेत्रले पनि आवश्यकता छ, मिडियामा कार्यरत तपाईँहरू जस्तो व्यक्तित्वहरूले पनि यसको विश्लेषण गर्न पर्ने आवश्यकता छ। तसर्थ मैले के भन्न चाहन्छु भने अहिले जे गतिविधि भएका छन् ती गतिविधिहरू मुलुकलाई अस्थिरतातर्फ लैजाने गतिविधि हुन्। हामीले तपाईँ प्रतिनिधि सभाको विघटनको कुरा गर्नुभयो, संसदको विघटनको कुरा गर्नुभयो। मैले तपाईँलाई तपाईँ मार्फत जिज्ञासा राख्न चाहन्छु, त्यो प्रतिनिधि सभामा त्यो संसदमा सरकारलाई काम गर्ने गरी उचित वातावरण के दियो? जस्तै कानुनहरू पेस हुँदाखेरि हरेक कानुनमा विरोध, हरेक कानुनमा अडचन सिर्जना गर्ने र त्यहाँका पदाधिकारीहरूले असहयोग गर्ने, जस्तै संवैधानिक परिषदको बैठक बस्दाखेरि मान्छेहरू उपस्थित नहुने, संवैधानिक परिषदको बैठक नबसेको कारणले संवैधानिक अङ्गहरूको परिपूर्ति हुन नसक्ने र मुलुकको सबै काम अगाडि बढ्न नसक्ने, र अर्कातर्फ सरकारले काम गर्न सकेन, सरकारले निर्णय गर्न सकेन, सरकारले यो मुलुकलाई अगाडि बढाउन सकेन भन्ने हिसाबले आलोचना पनि भइरहने, जो एउटा चाहिँ नि हलो अड्काउने र गोरु पड्काउने जस्ता विषयवस्तु हाम्रा अगाडि छर्लङ्ग देखिएको जुन सन्दर्भ छ, यो कारणले मुलुकको यो अवस्था सिर्जना भएको हो। यो मुलुकलाई अस्थिर बनाउने परिपाटी हामीले चाहिँ नि अब यो देख्न बाध्य भएका छौँ। यो मुलुकलाई स्थिर बनाउनका लागि कानुन बमोजिम, संवैधानिक बमोजिम सबैले आफ्नो आफ्नो भूमिका निष्पक्ष र इमान्दारीपूर्वक कार्यान्वयन गर्ने र त्यसमा चाहिँ लाग्नुपर्ने आवश्यकता छ। यस्तो छ कि खास गरी मान्यज्यू, लोकतान्त्रिक परिपाटीमा सङ्ख्यात्मक हिसाबले जहाँनिर बहुमत देखिन्छ त्यसले नेतृत्व गर्ने स्वाभाविक कुरा हो। यसमा कुनै दाबी विरोध गर्नुपर्ने, त्यसमा झैझगडा गर्नुपर्ने अवस्था छैन। तर हामी पद्धति र विधि र प्रक्रियालाई किन अनुसरण गर्न खोज्दैनौँ भन्ने मात्र मेरो तर्क हो। त्यही कुरा मैले फेरि तपाईँलाई दोहोऱ्याउन चाहन्छु। बहुमतको कुरा हामीले चाहिँ नि विरोध गर्दैनौँ र हामीले त्यसलाई मानेर जान्छौँ भन्ने हो भने, अहिले मुलुकका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनका लागि पार्टीभित्रै संसदीय दलको बैठक बसेर त्यहाँबाट उहाँलाई चाहिँ हटाउन पर्छ कि पर्दैन? संसदीय दलमा उहाँको बहुमत छ, उहाँलाई त्यहाँबाट हटाउन सकिँदैन। अनि सडकमा गएर उहाँका विरुद्धमा प्रधानमन्त्री हटाउने कुरा गर्ने, त्यतिले पुगेन भनेर प्रतिपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउने गरी हस्ताक्षर गर्दै हिँड्ने परिपाटीले यो मुलुकको स्थिरतालाई अगाडि बढाउँछ त? हामी विश्लेषण गरौँ, यही छलफल गर्न सकिन्छ। तपाईँलाई के लाग्छ? तसर्थ यो परिपाटी रहिरहने हो भने यो मुलुक कहिले पनि स्थिर बन्दैन र हाम्रो मुलुकको प्रगतिका लागि अत्यन्त बाधा यो प्रवृत्तिले हामीलाई चाहिँ दुःख पुर्याउँछ। यो मुलुकलाई अब हामीले सही गरेका छौँ या छैनौँ, हामी सही धरातलमा काम गरेका छौँ या छैनौँ, यो देशमा जब चुनाव हुन्छ नि, चुनाव भइसकेपछि जनताले तपाईँहरूको मूल्याङ्कन गर्नेछन्, त्यति बेलै परीक्षण हुनेछ। अहिले अरू परीक्षणतिर हामी नलागौँ। अब एउटा मात्र वाक्यमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँका मुख्यमन्त्रीले म बहुमत प्राप्त छैन भने, बहुमत मलाई प्राप्त भएन भने म जुनसुकै बेला पनि राजीनामा दिन सक्छु भन्ने वाक्य बोल्नु भएको छ नि? यो वाक्य बोल्नका निम्ति मात्र बोलिन्छ कि सत्यमा परिणत हुन्छ, यो बताइदिनुहोस्। यो अब 27 गते प्रदेश सभाको बैठक बस्दैछ, हामी त्यहाँ उपस्थित हुन्छौँ। बहुमत अल्पमत प्रदेश सभाभित्र देखिने विषय हो। यो सडकमा कसैका मुखबाट बोलेर यो बहुमतमा छैन अथवा चाहिँ के छ भन्ने हिसाबले प्रमाणित हुँदैन। प्रदेश सभामा त्यसको पुष्टि हुँदा साथ, उहाँ चाहिँ नि बहुमतमा हुँदा साथ मुख्यमन्त्री हुनुहुन्छ, उहाँ अल्पमतमा पर्ने बित्तिकै उहाँले आफैले भन्नुभएको छ, तपाईँले पनि यो कोड गरेर मलाई उच्चारण गर्नुभयो, एक मिनट पनि प्रदेश सरकारको नेतृत्वबाट अगाडि बढ्ने कुराभन्दा अलग हिसाबले उहाँले चल्ने वचनबद्धता प्रदेश सभामा उहाँ आफै बोल्नुभएको छ। यो प्रदेश सभामा प्रमाणित हुने कुरा हो। हामी हेरौँ, आज चाहिँ 25 हामी छलफल गर्दैछौँ, भोलि 26 हो, पर्सि मात्रै प्रदेश सभाको बैठक बस्दैछ र त्यस
दिन यसको औचित्य पुष्टि हुनेछ। अब अन्त्यमा निचोडमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत तपाईँ वास्तवमा लुम्बिनी प्रदेशको लामो समयसम्म मन्त्रीको जिम्मेवारी सम्हालेको व्यक्ति पनि हो, पार्टीको पनि जिम्मेवार व्यक्ति हो, हामीले बुझ्दाखेरि हामीले जान्दाखेरि निचोडमा सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट तपाईँ के भन्न चाहन्छ बुद्ध टेलिभिजन मार्फत? वास्तवमा हामी लामो समयदेखि यो मुलुकको व्यवस्थालाई स्थिरतातर्फ लैजाने, जनताको हातमा शासन व्यवस्था ल्याउने सङ्घर्षमा हाम्रा हजारौँ हजार सयोद्धाहरूलाई बलिदान चढाएर हामी यहाँ आइपुगेका हौँ। यसको अर्थ के हो भने यो मुलुकको स्थिरता, यो मुलुकको विकास, यो मुलुकको सामाजिक सद्भाव र यो मुलुकलाई जनताको मतबाट शासन व्यवस्था सञ्चालन गर्ने परिपाटी हामी अँगालिसकेको हुनाले हामी त्यो बाटोमा कानुनी हिसाबले अगाडि बढ्नलाई सबैले विचार पुर्याएर विश्लेषण गरेर पद्धतिगत हिसाबले अगाडि बढ्नुपर्छ। म सबैलाई यही आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार यहाँलाई पनि। आदरणीय दर्शक महानुभाव, आज हामीले देशको अस्थिर राजनीतिको प्रसङ्गसँगै लुम्बिनी प्रदेशमा देखिएका जुन खालका घटनाक्रम, बहुमत नपुराइकन नभइकन अल्पमतमा रहेका मुख्यमन्त्रीले सरकार चलाउन मिल्दैन भनेर प्रतिपक्षले भनिरहेको अवस्थामा यसको वास्तविकता के हो, सत्य तथ्य के हो, यो सन्दर्भमा हामी वास्तविक धरातलमा आउन किन सकेनौँ, यी यावत सन्दर्भ र एमालेभित्रको एउटा खिचलो लगायतका विषयमा हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग विशेष गरी लुम्बिनी प्रदेशका पूर्व मन्त्री नेकपा एमालेका नेता लीला गिरीसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।